वित्तीय व्यवस्थापन, वित्तीय व्यवस्थापन भन्ने बित्तिकै पहिला वित्तीय क्षेत्रको कुरा थाहा पाउनु पऱ्यो। वित्तीय क्षेत्र भनेको के हो त? वित्तीय क्षेत्र भनेको के हो भन्ने कुरालाई हामी यसरी बुझ्न सक्छौँ। ब्याङ्क, बिमा कम्पनी, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सहकारीहरू, लघु वित्त सङ्घ संस्था, ब्याङ्किङ कारोबार गर्ने सबै खाले संस्थाहरू, भनेपछि मनीको कारोबार गर्ने फाइनेन्सियल इन्स्टिट्युसन जति पनि छन् ती सबै के भए? वित्तीय क्षेत्र भए। हो, तिनै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको म्यानेजमेन्ट अथवा व्यवस्थापनलाई वित्तीय व्यवस्थापन भन्ने गरिन्छ। र यस पछाडि अर्को ओर छ वित्तीय व्यवस्थापन, यसलाई कसरी डिफाइन गर्ने? तिनवटा ओर छ, स्थापना, सञ्चालन र नियमन। भनेको इस्टाब्लिस कसरी गर्ने, अपरेसन तिनीहरूको कसरी चलाउने र त्यसलाई रेगुलेसन कसरी भन्नाले नियमन कसरी गर्ने, यी तिनवटा चिजहरूको सम्पूर्ण प्रक्रिया, समष्टिगत प्रक्रियालाई वित्तीय व्यवस्थापन भनिन्छ। अथवा वित्तीय क्षेत्रहरूको अथवा वित्तीय क्षेत्रको स्थापना, सञ्चालन र नियमन गर्ने सम्पूर्ण प्रक्रियाको समष्टिगत प्रणाली हो वित्तीय व्यवस्थापन। यसभित्र अरू तिनवटा चिज पनि पर्छ, सुरक्षा, स्थायित्व र प्रतिस्पर्धा। यो कस्तो सुरक्षा भनेको? वित्तीय सुरक्षा हुनु पर्यो, कारोबारको सुरक्षा हुनु पर्यो। स्थायित्व भनेको के भने वित्तीय स्थायित्व हुनु पर्यो, भनेको फाइनेन्सियल स्टेबिलिटी हुनु पर्यो। र अर्को हुन्छ स्वस्थ प्रतिस्पर्धा, वित्तीय क्षेत्रका सङ्घ संस्थाहरू बिच स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो, कारोबारमा स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो। यसरी वित्तीय व्यवस्थापनमा मेनली तिनवटा चिज, स्थापना, सञ्चालन र नियमन कसरी गर्ने, यसैलाई वित्तीय व्यवस्थापन भन्ने गरिन्छ। र त्यो वित्तीय व्यवस्थापनभित्र सुरक्षा, स्थायित्व र प्रतिस्पर्धा पर्दछ। र यो सबै यसरी चाहिँ वित्तीय क्षेत्रलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारले अथवा नेपालले ऐन बनाएको छ, कानुनी व्यवस्था गरेको छ। हो, त्यो कानुनी व्यवस्था के हो? ब्याङ्क तथा वित्तीय व्यवस्थापन ऐन 2074 हो। यसरी वित्तीय व्यवस्थापनलाई छोटो मिठो तरिकाले परिभाषित गर्न पनि सकिन्छ।